यो मेरो प्लान डिसिजन नै थियो. एक्चुअली मलाई लास्ट इन्टरनेसनल खेलेर चाहिँ रिटायरमेन्ट लिनु मन थियो, तर अब अनफर्चुनेटली त्यो पोसिबल भएन. अनि त्यही भएर चाहिँ एपिएफबाट आफ्नै जुन क्लबमा 12 वर्षदेखि अब छ यो क्लबमा होइन, त्यसको त्यही भएर एपिएफबाट एउटा कुनै टुर्नामेन्ट खेलेर जितेर चाहिँ रिटायरमेन्ट लिने प्लान थियो. ओभरअल यो टुर्नामेन्ट चाहिँ अलिकति लाइक इमोसनल भएको थियो. म अब आज बिहानदेखि पनि इमोसनल थिएँ, किनकि अब यो मेरो लास्ट म्याच हो भन्ने दिमागमा थियो, अनि अब यसपछि चाहिँ म क्रिकेट खेल्दिनँ भन्ने थियो. त्यही भएर ओभरअल हेर्दाखेरि चाहिँ इमोसनल नै थिएँ म यो ओभरअल टुर्नामेन्टमा. कतिको गाह्रो हुँदो रहेछ? एकदमै गाह्रो. लाइक स्टिल अब मिल्ने भएको भए सायद म अझै म रिटायरमेन्ट लिन्न थियो होला, तर अब त्यही हो, लाइफ मस्ट गो अन भनिन्छ नि. त्यही भएर अब यो पछि पनि अर्को फ्युचर छ, त्यसको लागि चाहिँ मैले रिटायरमेन्ट लिनु परेको. ठिकै, एक्चुली म यस भनौँ न कन्ट्री छोड्दैछु, त्यही भएर पनि हो. अनि अर्को भनेको अब मैले क्रिकेट करियरमा मैले लाइक अलमोस्ट 14 to 15 years दिइसकेछ नि त, अनि अब लाइक वाइ नट अर्को कुनै मैले जे अब मसँग मलाई जुन कुरामा इन्ट्रेस्ट छ त्यो कुराको लागि चाहिँ म यो क्रिकेट छोड्नु पर्ने भएको भएर चाहिँ छोडिरहेको छु. जस मलाई यो क्रिकेट खेल्नु चाहिँ मेरो ड्याडीको थ्रुबाट मलाई भनौँ न मलाई एकदमै रहर इन्ट्रेस्ट थियो नि त. ड्याडी कोच भएको कारणले चाहिँ मलाई क्रिकेटमा इन्ट्रेस्ट लागेर मैले खेलेँ, अनि जति पनि इन्ट्रेस्ट लागेर खेलेँ मैले सबैमा आइमिन आफ्नो मनदेखि खेला हो. त्यही भएर खुसी छु म क्रिकेट जति पनि वर्ष मैले खेलेँ, जति जे पाएँ जे पाइनँ, मतलब जति पनि मैले स्ट्रगल गरेँ या जति पनि मैले एचिभमेन्ट पाएँ त्यसको लागि म खुसी छु. अधुरो त अभियसली वर्ल्ड कप खेल्न पाइएन, त्यही हो होइन. वर्ल्ड कपमा क्वालिफाई हुने एकदम इच्छा थियो, त्यो चाहिँ गर्न पाएन. तर जति पनि टिममेट्सहरू अब कोचेसहरू म्यानेजमेन्टहरू जति पनि लाइक जस राम्रो बन्डिङहरू भएको छ उहाँहरूसँग, अनि एउटा टिममेट्स एउटा राम्रो एपिएफ टिम पाएको छु मैले, नेपाल टिम पनि राम्रो छ, जस सबै राम्रै कुरा पाएको जस्तो लाग्छ. यहाँले भन्दै यति लामो समय बिताउँदा नेपाल वुमेन्स क्रिकेट चाहिँ कहाँबाट यहाँले स्टार्ट गर्दा कहाँ थियो, अहिले छोड्दै गर्दा कहाँ छ, के भन्नुहुन्छ? स्टार्टिङमा लाइक हेर्दाखेरि वुमेन्स टिम भर्खर अलिकति नोन भएको थियो होइन, त्यतिखेर धेरै हाइपमा त थिएन. तर अहिले यहाँसम्म आउँदाखेरि चाहिँ जस वुमेन्स क्रिकेट टिमलाई पनि धेरै माया गर्नु हुँदो रहेछ थाहा भयो. अब आइएम स्योर अब अपकमिङ डेजमा योभन्दा राम्रो हुन्छ. अब 5 तारिक पनि आउनु भएको छ क्यानमा, सो सबै पोजिटिभै हुन्छ जस्तो लाग्छ मलाई अब अपकमिङ डेजमा. स्पोन्सर्ड बाइ समर्पण पुस्तक पसल हसनपुर धनगढी, सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान चुवाई पुस्तक पसल एलएन चोक धनगढी, विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक गाइड र गेस्ट पेपर पाइने स्थान डहाल पुस्तक पसल बैयाबेडी धनगढी, बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता.